नमस्कार साथीहरू, हार्दिक स्वागत छ लोकसेवा अनलाइनमा। आज भने हामी 2075 नायब सुब्बालाई सोधिएका प्रश्न र ती प्रश्नहरूका उत्तरहरू लिएर उपस्थित भएका छौँ। आजको सामग्री सुरु गर्नुभन्दा अगाडि यदि यहाँहरूले लोकसेवा अनलाइनलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। साथै लोकसेवा अनलाइनको यो भिडियोलाई सेयर र लाइक गरिदिन पनि अनुरोध गर्दै भिडियो कस्तो लाग्छ कमेन्टमा भन्न नभुल्नुहोला भन्दै अब लागौँ आजको सामग्रीतर्फ। 2075 नायब सुब्बालाई सोधिएको प्रश्न र उत्तरहरू मध्ये पहिलो प्रश्न रहेको छ, ओजन तहको क्षयीकरण नाप्ने एकाइ कुन हो? ओजन तहको क्षयीकरण नाप्ने एकाइ डप्सन रहेको छ। डप्सन ओजन तहको क्षयीकरण नाप्ने एकाइ हो। त्यस्तै अर्को प्रश्न रहेको छ, बङ्गलादेशको खाडीको के नामक सामुद्रिक चक्रपातका कारण नेपालमा ठन्डी बढेको हो? फेथाई। बङ्गलादेशको खाडीको फेथाई नामक सामुद्रिक चक्रपातका कारण नेपालमा ठन्डी बढेको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, 14 योजनाको अन्त्यसम्ममा विद्युत जडित क्षमता कति पुर्याउने लक्ष्य राखिएको छ? यो 2301 मेगावाट रहेको छ। 14 योजनाको अन्त्यसम्ममा विद्युत जडित क्षमता 2301 मेगावाट पुर्याउने लक्ष्य चाहिँ राखिएको छ। त्यस्तै अर्को प्रश्न रहेको थियो, चौथो बिमस्टेकको सम्मेलनले बिमस्टेकका सहयोगका क्षेत्र कति पुर्याएको छ? 16 पुर्याएको छ। अगाडि 14 रहेकोमा चौथो बिमस्टेक सम्मेलनले दुईवटा सहयोगका क्षेत्र थप्दै 16 पुर्याएको हो। त्यस्तै 5 नम्बर प्रश्नमा रहेको छ, अमेरिकी स्वतन्त्रता सङ्ग्रामको घोषणा पत्र कसले तयार गरेका हुन्? थोमस जेफरसन। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको घोषणा पत्र थोमस जेफरसनले तयार पारेका हुन्। त्यस्तै आसियानका संस्थापक सदस्य राष्ट्र कुन होइन? भियतनाम होइन, आसियानको संस्थापक राष्ट्र दिएका मध्ये। त्यस्तै युएनओको विशिष्टीकृत संस्था कुन होइन? डब्लुटिओ। यो पनि दिएका अप्सन मध्ये। नेपालको तर्फबाट कम्प्रेहेन्सिभ न्युक्लियर ब्यान ट्रिएटीमा कसले हस्ताक्षर गरेको हो? यसको सही उत्तर रहेको छ प्रकाश चन्द्र लोहनी। नेपालको तर्फबाट कम्प्रेहेन्सिभ न्युक्लियर ब्यान ट्रिएटीमा हस्ताक्षर गर्ने नेपाली चाहिँ प्रकाश चन्द्र लोहनी रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, सतारहरू कुन भाषा परिवारको भाषा बोल्दछन्? आग्नेय भाषा। त्यस्तै 3 महादेशको बिचमा पर्ने सागर कुन हो? भूमध्य सागर। 3 महादेशको बिचमा पर्ने सागर भूमध्य सागर रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विद्युतका पिता भनेर कसलाई चिनिन्छ? माइकल फराडे। त्यस्तै कल्पपुत्र कसको कृति हो? भद्रबाहु। त्यस्तै आर्थिक वर्ष 2074-75 अनुसार आर्थिक वर्ष 2073-74 जिडिपीमा कृषि क्षेत्रको योगदान कति रहेको थियो? 28.8% रहेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, दिएका मध्ये कुन सही छ भनेर हामीलाई 2 भनाइदिएको छ। पहिलो भनाइ यस प्रकार छ, संविधान सभाको पहिलो बैठक 2065 जेठ 15 बसेको थियो। त्यस्तै दोस्रो भनाइ रहेको छ, अन्तरिम संविधान 2063 माघ 1 जारी भएको थियो। यी 2 भनाइमध्ये कुन सही छ भनेर क्वेसन सोधिएको थियो, यी 2 भनाइ सही रहेका छन्। संविधान सभाको पहिलो बैठक 2065 जेठ 15 बसेको थियो। त्यस्तै अन्तरिम संविधान 2063 माघ 1 जारी भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, जोडा मिलाउनेसँग सम्बन्धित प्रश्न रहेको छ। यहाँ हामी सही जोडा राख्दैछौँ यहाँहरू समक्ष। टिङ्कर नाका दार्चुलामा रहेको छ, नाम्दा भन्ज्याङ मुगुमा रहेको छ। त्यस्तै किमाथानका नाका सङ्खुवासभामा रहेको छ। त्यस्तै चाबुक भन्ज्याङ ताप्लेजुङमा रहेको छ। फेरि दोहोऱ्याउँ एकपटक, टिङ्कर नाका दार्चुला, नाम्दा भन्ज्याङ मुगु, किमाथानका नाका सङ्खुवासभा, चाबुक भन्ज्याङ ताप्लेजुङमा रहेको छ। त्यस्तै अर्को पनि जोडा मिलाउनेसँग सम्बन्धितै प्रश्न सोधेको थियो, 2075 नासुलाई उक्त जोडा सही जोडा हामी यहाँहरू समक्ष राख्दैछौँ। समशीतोष्ण र सदाबहार कोटधारी जङ्गलको उचाइ 2500 रहेको छ। त्यस्तै शीत मरुभूमिको वनस्पति 5500 रहेको छ। त्यस्तै समशीतोष्ण र पतझर जङ्गलको उचाइ 1500 रहेको छ। त्यस्तै लेकाली वनस्पतिको उचाइ
4500 मिटर रहेको छ त्यस्तै अर्को प्रश्नतर्फ जाउँ जुन जोडा मिलाउने सँग सम्बन्धित छ हामी यहाँ सही जोडा राख्दै छौं सुक्रातको सही जोडा ग्रीसको एथेन्स मदर टेरेसाको सही जोडा अल्बानिया त्यस्तै सिगमन्ड फ्रायड अस्ट्रिया र कार्ल मार्क्स जर्मनी रहेको छ फेरि एकपटक सुक्रात ग्रीसको एथेन्स मदर टेरेसा अल्बानिया सिगमन्ड फ्रायड अस्ट्रेलिया कार्ल मार्क्स जर्मनी रहेको छ त्यस्तै अर्को प्रश्नतर्फ लागौँ सन् 2018 विभिन्न सूचकाङ्कमा नेपालको स्थान कुन गलत छ भनेर प्रश्न रहेको थियो यहाँनिर सूचकाङ्क दिएको छ एक नम्बरमा रहेको छ विश्व शान्ति सूचकाङ्कमा नेपाल 84 स्थानमा त्यस्तै विश्व खुसी सूचकाङ्कमा नेपाल 101 स्थानमा विश्व आर्थिक स्वतन्त्रता सूचकाङ्कमा 102 स्थानमा त्यस्तै डुइङ बिजनेस रिपोर्टमा 111 चारवटा सूचकाङ्कमा कुन गलत रहेको छ चार चाहिँ गलत रहेको छ डुइङ बिजनेस रिपोर्टमा नेपाल 111 स्थानमा रहेको भनेर त्यहाँ दिएको जोडा चाहिँ गलत रहेको छ अरू सबै 1, 2, 3 जोडा चाहिँ सही रहेका छन् त्यस्तै अर्को प्रश्नतर्फ लागौँ कुन जोडा सही छ सँग सम्बन्धित छ यो पनि नेपालको वैदेशिक नीति धारा 51 त्यस्तै अर्को रहेको छ प्रतिनिधि सभाको गठन धारा 133 सर्वोच्च अदालतको अधिकार क्षेत्र धारा 84 महालेखा परीक्षकको काम कर्तव्य र अधिकार धारा 241 यो मध्ये कुन चाहिँ सही जोडा छ हामीले छुट्याउनु पर्नेछ जस अन्तर्गत 1 र 4 चाहिँ सही जोडा रहेको छ सही जोडा फेरि दोहोऱ्याउँ एकपटक नेपालको वैदेशिक नीति धारा 51 रहेको छ त्यस्तै 4 नम्बरमा महालेखा परीक्षकको काम कर्तव्य र अधिकार धारा 241 रहेको छ यी सही जोडा रहेका थिए सही जोडा राख्यौँ हामीले त्यस्तै अर्को 20 नम्बर प्रश्नतर्फ लागौँ चालु आर्थिक वर्ष 2075-76 बजेटको सम्बन्धमा निम्न तथ्य ठिक बेठिक पत्ता लगाउनुहोस् रहेको छ यहाँ तथ्य दिएको छ दुईवटा ₹845 अर्ब रकम चालु खर्चमा विनियोजन गरिएको थियो त्यस्तै अर्को रहेको छ ₹831 अर्ब राजस्व सङ्कलनको लक्ष्य राखिएको थियो यो कुन ठिक अथवा बेठिक छुट्याउनु पर्ने रहेको छ यो चाहिँ दुवै ठिक रहेका छन् त्यस्तै अर्को प्रश्नतर्फ लागौँ उत्तर अमेरिकाको रकी पर्वत श्रृङ्खलाबाट उत्पत्ति भएको प्रमुख नदी कुन हुन् भनेर हामीलाई यहाँनिर केही नदीहरूको नाम दिएको छ र सन्दर्भ मिसिसिपी मिसौरी कोलोराडो रियो ग्रान्ड कोलम्बिया गरेर हामीलाई यहाँनिर केही नदी दिएको छ जुनमध्ये कुन चाहिँ रकी पर्वत श्रृङ्खलाबाट उत्पत्ति भएको हामीले छुट्याउनु पर्नेछ जस अन्तर्गत यहाँ दिएका सबै माथिका सबै चाहिँ रकी पर्वत श्रृङ्खलाबाट उत्पत्ति भएका प्रमुख नदीहरू हुन् मिसिसिपी मिसौरी कोलोराडो रियो ग्रान्ड र कोलम्बिया रहेको छ त्यस्तै 22 नम्बर प्रश्नतर्फ लागौँ गोल्डेन प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ शनि ग्रह गोल्डेन प्लानेट भनेर शनि ग्रहलाई चिनिन्छ त्यस्तै अर्को प्रश्न जोडा मिलाउनेसँग सम्बन्धित छ यहाँ हामी सही जोडा राख्दैछौँ लोपुनको सही जोडा राजी रहेको छ अति सीमान्तकृतको सही जोडा चेपाङ रहेको छ सीमान्तकृतको सही जोडा धिमाल रहेको छ भने सुविधा वञ्चितको सही जोडा जिरेल रहेको छ फेरि एकपटक लोपुनको सही जोडा राजी त्यस्तै अति सीमान्तकृतको सही जोडा चेपाङ सीमान्तकृतको सही जोडा धिमाल त्यस्तै सुविधा वञ्चितको सही जोडा जिरेल रहेको छ अर्को प्रश्नतर्फ लागौँ मुण्डक्य र प्रश्न उपनिषद कुन वेदसँग सम्बन्धित छन् भनेर यहाँ सोधेको छ जुन चाहिँ अथर्व वेदसँग सम्बन्धित छ त्यस्तै अर्को प्रश्न खड्क निशान अड्डा कसले स्थापना गरेका हुन् खड्क निशान अड्डा चन्द्र शमशेरले स्थापना गरेका हुन् त्यस्तै अर्को प्रश्नतर्फ लागौँ जोडा चाहिँ हामीले विचार गर्नुपर्नेछ त्यहाँ आएको जोडा विचार गर्नुहोस् प्रिन्टिङ प्रेस गुटेनबर्ग दिएको छ पहिलो जोडा दोस्रो जोडा राडार सर रोबर्ट वाट्सन दिएको छ भने तेस्रो जोडा टेलिभिजन अलेक्जेन्डर ग्राम बेल भनेर 3 जोडा दिएको छ कुन सही कुन गलत छुट्याउनु पर्नेछ जस अन्तर्गत 1 र 2 मात्र सही जोडा रहेको छ सही जोडा राखौँ फेरि एकपटक प्रिन्टिङ प्रेस गुटेनबर्ग
त्यस्तै राडार चाहिँ सर रोबर्ट वाटसनले चाहिँ यो इनोभेसन गरेका हुन्। अर्को प्रश्नतर्फ लागौँ, जोडा मिलाउनेसँग सम्बन्धित प्रश्न रहेको छ। कुन जोडा मिलाउनेसँग सम्बन्धित रहेको छ, कुन खानेकुरामा कुन कस्तो पदार्थ पाइन्छ भनेर यहाँ जोडा मिलाउने दिएको छ, जस अन्तर्गत सही जोडा यस प्रकार रहेको छ: फलाम गहुँ, चिलो पदार्थ भटमास, क्याल्सियम बन्दागोबी, त्यस्तै आयोडिन नुनमा रहेको छ। फेरि पनि फलाम गहुँ, चिलो पदार्थ भटमास, क्याल्सियम बन्दागोबी, त्यस्तै आयोडिन नुनमा पाइन्छ। अर्को प्रश्न रहेको छ 28 नम्बर प्रश्नमा, डब्लुडब्लुएफको स्थापना कहिले भएको हो? सन् 1961 डब्लुडब्लुएफको स्थापना भएको हो, सन् 1961। अर्को प्रश्न रहेको छ, तलका भनाई मनन गर्नुहोस् भनेर तिनवटा भनाइ दिएको छ। नेपालको भावर प्रदेश चुरे पर्वतको उत्तरतिर पर्दछ। त्यस्तै अर्को रहेको छ, नेपालको तराई क्षेत्रले कुल भूभागको 15% भूभागको घटेको छ। त्यस्तै शिवपुरी तथा फुलचोकी डाँडाहरू महाभारत पर्वत श्रृङ्खलामा पर्दछन्। यी तिनमध्ये चाहिँ तेस्रो भनाइ मात्र ठिक छ, जुन चाहिँ शिवपुरी तथा फुलचोकी डाँडाहरू महाभारत पर्वत श्रृङ्खलामा पर्दछन्। 30 नम्बर प्रश्नतर्फ लागौँ, जुन चाहिँ यो श्रृङ्खलाको अन्तिम प्रश्न रहेको छ। गलत भनाइ कुन हो भनेर यहाँनिर चारवटा भनाइ दिएको छ। रातो रक्त कणिका सबभन्दा लामो समयसम्म बाँच्न सक्दछ। त्यस्तै दोस्रो रहेको छ, भिटामिन ईको कमीले प्रजनन क्षमता कम हुन्छ। त्यस्तै दाढी काट्दा कन्भेक्स ऐना प्रयोग गरिन्छ। त्यस्तै केसर फुलको पुष्प केसर स्टिग्मा हो भनेर यहाँनिर चारवटा भनाइ दिएको छ। सर सन्दर्भ 3 गलत रहेका छन् भने अरू सबै सही रहेका छन्। दाढी काट्दा कन्भेक्स ऐनाको प्रयोग गरिन्छ गलत रहेको छ भने सही भनाइ रातो रक्त कणिकाको सबैभन्दा लामो रातो रक्त कणिका सबैभन्दा लामो समयसम्म बाँच्न सक्दछ। त्यस्तै भिटामिन ईको कमीले प्रजनन क्षमता कम हुन्छ। त्यस्तै केसर फुलको पुष्प केसर स्टिग्मा हो, यो भनाइ चाहिँ सही रहेका छन्। आज हामीले यो श्रृङ्खला अन्तर्गत 2075 नासुलाई सोधिएको प्रथम पत्रमा सोधिएको सामग्रीहरू राख्यौँ, जस अन्तर्गत प्रथम पत्रमा 30 जिके र 20 आइक्यू गरेर जम्मा 50 प्रश्न हुने गर्दछन्। जस अन्तर्गत जिकेका प्रश्नहरू हामीले यहाँहरूलाई राखिसकेका छौँ। आजको श्रृङ्खला कस्तो लाग्यो, सल्लाह सुझाव कमेन्टमा छोड्न अनुरोध गर्छौँ। साथै कस्तो भिडियो बनाउँदा कस्तो भिडियो यहाँहरू समक्ष ल्याउँदा अझै राम्रो हुन्छ, सल्लाह सुझाव र प्रतिक्रियाको यहाँहरू समक्ष अपेक्षा गर्छौँ। त्यस्तै गरेर यो भिडियोलाई लाइक र सेयर गरिदिन पनि अनुरोध गर्छौँ। साथै यस्तै भिडियोका लागि हाम्रो लोकसेवा अनलाइनलाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्छौँ र छेउको बेल पनि दबाइदिनु हुन अनुरोध गर्दै आजको यो भिडियोबाट छुट्टिन्छौँ। हवस् त, नमस्ते।